हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टको 2080 सालमा सोधेका क्वेसनहरूको ब्रिफ एन्सर क्वेसन सोल्युसन तपाईँहरूमा लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब 2080 सालमा चाहिँ हामीलाई ब्रिफ एन्सर क्वेसनमा कस्तो क्वेसन सोधेको थियो र त्यसको सोल्युसन हामीले कसरी लेख्ने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा छलफल हुनेछ र केही अन्य महत्त्वपूर्ण क्वेसनहरूको पनि सोल्युसन हामीले यसै भिडियो मार्फत प्रस्तुत गर्नेछौँ है त। 2 मार्क्स कोटाको पोइन्ट आउट एनी टु इम्पोर्टेन्स अफ प्लानिङका योजनाका चाहिँ 2वटा उद्देश्यहरू लेख्नुहोस् भनेर सोधेको छ। योजनाका उद्देश्य भनेको चाहिँ हाम्रो निर्णय प्रक्रियामा सहयोग गर्छ। योजना बनाएर हामीले काम गऱ्यौँ भने चाहिँ हामी डिसिजन मेकिङमा पनि एकदमै के हुन्छ त ठुलो हेल्प हुन्छ। त्यस पछाडि प्रतिस्पर्धा क्षमतामा सुधार भनेको कुनै पनि अर्को सङ्गठनसँग चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो भने हामीले एउटा सिस्टमेटिक प्लान बनाएर चाहिँ अगाडि बढ्यौँ भने त्यो प्लान अनुरूप काम गऱ्यो भने हामीले के गर्छौँ त सक्सेस पनि हासिल गर्छौँ, सँगसँगै प्रतिस्पर्धाको क्षमतामा पनि के हुन्छ त वृद्धि हुन्छ, सुधार हुन्छ। अब नेक्स्ट के छ, राइट टु प्रोब्लम्स अफ गोल फर्मुलेसन भनेको छ लक्ष्य निर्धारणका चाहिँ समस्याहरू के कस्ता छन् त। किन चाहिँ लक्ष्य निर्धारण गर्नको लागि चाहिँ हामीलाई समस्या हुन्छ त कुनै पनि सङ्घ संस्थाहरूमा सङ्गठनहरूमा भन्दाखेरि एउटा भनेको चाहिँ अनुपयुक्त लक्ष्य नै उपयुक्त नभएको कारणले गर्दाखेरि पनि लक्ष्य निर्धारणमा समस्या हुन्छ। त्यस पछाडि गतिशील एवं जटिल वातावरण, परिवर्तित वातावरणमा जुन व्यावसायिक सङ्घ संस्थाहरू चलाउनु पर्ने हुन्छ त्यो सङ्घ संस्थाहरू चलाउँदै गर्दाखेरि जुन गतिशील र जटिल वातावरण हुन्छ त्यो गतिशील र जटिल वातावरणले पनि के गर्छ त गोल फर्मुलेसन प्रोसेसमा चाहिँ के गरिदिन्छ त समस्या उत्पन्न गराइदिन्छ। अर्को के भनेको छ, नोट डाउन द 2 फङ्सन्स अफ म्यानेजमेन्ट, व्यवस्थापनका 2 कार्यहरू लेख्ने भनेको छ। व्यवस्थापनका कार्य भनेको योजना बनाउने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने, यिनै कुराहरू छन् है। अनि त्यस पछाडि अर्को भने समन्वय गर्ने पनि हो, जुन लेखे पनि हुन्छ। अर्को भनेको वाट इज एक्सटर्नल इन्भाइरोमेन्ट भनेको छ बाह्य वातावरण भनेको चाहिँ के हो त भनेर सोधेको छ। बाह्य वातावरण भनेको के हो त, व्यावसायिक कार्य सम्पादनमा असर गर्न सक्ने सङ्गठन बाहिरका सबै तत्त्वहरूलाई चाहिँ बाह्य वातावरण भनिन्छ। बाह्य वातावरणलाई कार्य वातावरण र सामान्य वातावरण गरी 2 समूहमा विभाजन गर्न सकिन्छ अथवा विभाजन गरी अध्ययन गरिन्छ। यसमा चाहिँ अब कानुनी वातावरण भयो, त्यस पछाडि प्राविधिक वातावरण भयो, यी विभिन्न वातावरणहरू छन्। तपाईँले त्यो इन डिटेल पढ्नुपर्छ। लङ क्वेसनको लागि त्यो च्याप्टर अथवा त्यो जुन वातावरणसँग रिलेटेड इन्भाइरोमेन्ट, एक्सटर्नल इन्टर्नल इन्भाइरोमेन्टको त्यो भित्रका सब पोइन्टहरूलाई पनि ख्याल गरेर जाने है त। अर्को 5 नम्बरमा छ ल मल्टिनेसनल कम्पनी, डिफाइन मल्टिनेसनल कम्पनी। बहुराष्ट्रिय कम्पनी भनेको चाहिँ के हो त, कहिलेकाहीँ यसलाई एमसिएस पनि हुन्छ है। तपाईँले अगाडिको हाम्रो ब्रिफ एन्सर क्वेसनको भिडियो हेर्नुभयो भने त्यहाँनिर भेट्नुहुन्छ। मल्टिनेसनल कम्पनी भनेको चाहिँ के हो भने कुनै एक व्यवसायले सोही नामबाट विश्वका विभिन्न देशहरूमा समेत व्यावसायिक कारोबार सम्पन्न गर्दछ भने त्यस्तो व्यावसायिक सङ्गठनहरूलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। एउटा नामबाट चाहिँ के हुने भयो त, विश्वका विभिन्न देशहरूमा 2 वा 2 भन्दा बढी देशहरूमा चाहिँ व्यावसायिक कारोबारहरू सम्पन्न गर्छन् भने चाहिँ त्यस्तो सङ्गठनहरूलाई चाहिँ बहुराष्ट्रिय कम्पनी भनिन्छ। यसको मुख्य उद्देश्य चाहिँ 2टा मुख्य भएछ ल, एउटा मुख्यलाई काट्दिनु। मुख्य उद्देश्य मेन अब्जेक्टिभ भनेको चाहिँ के हो त भन्दा विभिन्न देशहरूमा उपलब्ध स्रोत साधनहरूको सदुपयोग गरी बृहत मात्रामा वस्तु तथा सेवा उत्पादन गर्नु र प्रविधि हस्तान्तरण गर्नु, टेक्नोलोजिकल ट्रान्सफर। यो चाहिँ हाम्रो के हो त मल्टिनेसनल कम्पनीको चाहिँ डेफिनेसन हो। अनि त्यस पछाडि हामीलाई अर्को क्वेसन सोधेको छ, पोइन्ट आउट द 2 टाइप्स अफ कन्ट्रोल सिस्टम भनेको छ। कन्ट्रोल सिस्टम नियन्त्रण प्रणालीका चाहिँ प्रकारहरू के छन् भनेर सोधेको छ। अब खासमा चाहिँ अन द बेसिस अफ फोकसको आधारमा र त्यस पछाडि अन द बेसिस अफ टाइमिङको आधारमा भनेर चाहिँ हाम्रो कन्ट्रोल सिस्टमलाई के गरेको छ त क्याटेगोराइज गरेको छ। तर हामीले चाहिँ त्यहाँ भित्रको पोइन्टहरू लेखिदिँदा हुन्छ। के भनेको छ त, एउटा व्यावहारिक नियन्त्रण भयो, एउटा बिहेभियरल के भयो त कन्ट्रोल भयो। अर्को भनेको चाहिँ चालु वा सञ्चालन नियन्त्रण भने चाहिँ यसलाई अपरेसनल कन्ट्रोल भनिन्छ। यसरी चाहिँ हामीले नियन्त्रण प्रणालीका प्रकारहरूलाई पनि राखिदिन सक्छौँ। अब त्यस पछाडि नेक्स्टमा चाहिँ हामीलाई एउटा फेरि पनि यो क्वेसन रिपिट भएको छ, डिफ्रेन्स बिट्विन इन्फर्मल एन्ड फर्मल कम्युनिकेसन। त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि एकचोटि हेरेर जानै इम्पोर्टेन्ट छ। फर्मल कम्युनिकेसन भनेको चाहिँ हाम्रो आधिकारिक स्वरूप हो, सञ्चारको आधिकारिक स्वरूप हो, जुन चाहिँ सङ्गठनभित्रमा स्पेसली प्रयोग गरिन्छ। अनि चिठी पत्र, इमेल, रिपोर्टहरू चाहिँ के हुन्छ त फर्मल कम्युनिकेसनका चाहिँ उदाहरणहरू हुन्। अनि यो लिखित वेमा रिटर्न फर्ममा हुन्छ। अब अनौपचारिक सञ्चार भनेको चाहिँ कार्यालय बाहिर प्रयोग गर्ने सञ्चारको स्वरूप हो। टेलिफोन कल, समूह छलफल, साथीभाइसँगको कुराकानी, अब हामी फेसबुकमा च्याट गर्छौँ नि त्यो, यो चाहिँ के भयो त
अनौपचारिक सञ्चारको उदाहरण भयो। यो चाहिँ मौखिक रूपमा पनि हुन्छ। त्यस पछाडि अर्को हेर्नु त समूहका दुई विशेषता स्टेज द टु क्यारेक्टरिस्टिक्स अफ ग्रुप भनेको छ। यहाँनिर चाहिँ मैले 3टा लेखिदिएको छु र समूह र ग्रुप एन्ड टिमको डिफ्रेन्स पनि कहिलेकाहीँ आउँछ। त्यो भएर मैले दुईतिर चाहिँ फरक फरक तरिकाले लेखिदिएको छु। तपाईँले जसरी बुझे पनि भयो है त। पहिला समूहका विशेषता मात्रै हेर्नुहुन्छ भने समूहमा व्यक्तिगत जवाफदेहिता हुन्छ, सदस्यहरू स्वतन्त्र हुन्छन् समूहका र व्यक्तिगत लक्ष्यमा केन्द्रित हुन्छ। समूहका चाहिँ व्यक्तिगत लक्ष्यहरूमा के हुन्छन् त केन्द्रित हुन्छन् हो। समूहका विशेषताहरू यो भयो। अब तपाईँले टिमका विशेषता भनेर आयो भने पनि व्यक्तिगत एवं सामूहिक जवाफदेहिता हुन्छ, आपसमा अन्तर सम्बन्धित हुन्छन्। यहाँ चाहिँ स्वतन्त्र हुन्थे, यी चाहिँ एक आपसमा के हुँदो रहेछन् त अन्तर सम्बन्धित हुँदो रहेछन् र यिनीहरू चाहिँ सामूहिक लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छन् है, यो बुझ्ने। अनि डिफ्रेन्स आयो भने पनि समूहका व्यक्तिमा स्वतन्त्र व्यक्तिगत जवाफदेहिता हुन्छ, यहाँ चाहिँ सामूहिक र व्यक्तिगत दुवै जवाफदेहिता हुन्छ, स्वतन्त्र हुन्छन्, यी एक आपसमा अन्तर सम्बन्धित हुन्छन्, व्यक्तिगत लक्ष्यमा केन्द्रित हुन्छ, यहाँ चाहिँ सामूहिक लक्ष्यमा केन्द्रित हुन्छ भनेर हामीले यसलाई पनि एज अ क्यारेक्टरिस्टिक्स हामीले चाहिँ डिफ्रेन्सको रूपमा हेर्न सक्छौँ। अब अर्को के छ, राइट द टु कल्चरल प्र्याक्टिस एडप्टेड बाई द नेप्लिज बिजनेस सेक्टर। नेपालका व्यावसायिक सङ्घ संस्थाहरूले व्यावसायिक क्षेत्रले चाहिँ अवलम्बन गरेका व्यावसायिक संस्कृतिहरू चाहिँ के छन् भन्दाखेरि एउटा भनेको चाहिँ परम्परागत सञ्चालन, पहिलाकै जुन ढङ्गबाट सञ्चालन गरिरहेछ बिजनेस त्यही ढङ्गले चाहिँ व्यावसायिक व्यवसायहरू चाहिँ सञ्चालन हुन्छन्। एउटा ट्रेडिसनल अपरेसन भन्ने चाहिँ परम्परागत सञ्चालन भन्ने भयो। र अर्को चाहिँ पारिवारिक स्वामित्व उद्यमहरू। पारिवारिक स्वामित्व उद्यम भनेको चाहिँ परिवार आफैले के गरेको त आफ्नो स्वामित्वमा राखेर चाहिँ उद्यमहरू सञ्चालन गर्ने। यो भनेको नेपालमा व्यावसायिक क्षेत्रले अवलम्बन गरेका व्यावसायिक संस्कृतिहरू हुन्। अब केही महत्त्वपूर्ण क्वेसनहरू जुन चाहिँ हाम्रो फाइनल एक्जाम 2081 को लागि पनि महत्त्वपूर्ण छन् त्यो क्वेसनहरू पनि हामी यहाँनिर राखिदिएका छौँ। हेरौँ जस्तो वाट इज वर्कफोर्स डाइभर्सिटी भन्छ, कार्यबल विविधता भनेको के हो भनेर कहिलेकाहीँ क्वेसन आउन सक्छ। त्यो भयो भने चाहिँ सङ्गठनभित्र आबद्ध रहेका कर्मचारीहरूबीच उनीहरूको एज, त्यस पछाडि जेन्डर, अनि त्यस पछाडि ल्याङ्ग्वेज, भाषा, धर्म, रिलिजन, त्यस पछाडि संस्कृति, कल्चर, ट्रेडिसन, अनि शारीरिक क्षमता हो, फिजिकल के भन्छ यसलाई कम्पिटेन्सी, अनि अथवा फिजिकल एबिलिटी भन्छ होला, अनि आदिको बिचमा हुने बेमेल अथवा भिन्नतालाई चाहिँ हामीले कार्यबल विविधता भनेर भनिन्छ है। सङ्गठनभित्र आबद्ध कर्मचारीहरू चाहिँ अब विभिन्न उमेरका हुन सक्छन्, विभिन्न जेन्डर अब मेल फिमेल हुन सक्छन्, त्यस पछाडि भाषाहरूका विभिन्न भाषा संस्कृतिका हुन सक्छन्, विभिन्न धर्म उनीहरूको धर्महरू फरक फरक हुन्छ, अनि उनीहरूले काम गर्ने जुन शारीरिक क्षमता छ उनीहरूको त्यो क्षमता पनि सबैको समान हुँदैन हो। यो जुन तिनीहरू बिचमा सङ्गठनका कर्मचारीहरू बिचमा यो कुरामा जुन बेमेल आउँछ, भिन्नता हुन्छ नि, त्यसैलाई हामीले के भन्दो रहेछौँ त कार्यबल विविधता भन्दो रहेछ। अब अर्को राइट सर्ट इन MBO म्यानेजमेन्ट बाई अब्जेक्टिभ प्रोग्राम भनेको चाहिँ के हो, यसको बारेमा छोटकरीमा लेख्नु भनेर कहिलेकाहीँ क्वेसनले सोध्न सक्छ। सङ्गठनका प्रमुख उद्देश्यहरू निर्धारण गरी मेन अब्जेक्टिभ गोलहरू चाहिँ जुन सुरुमै डिटर्माइन गर्ने र उक्त उद्देश्य हासिल गर्नका लागि चाहिँ व्यवस्थित, क्रमबद्ध र योजनाबद्ध ढङ्गले योजना पनि बनाउने र सिस्टमेटिक वेमा चाहिँ हामी अगाडि बढ्ने र कर्मचारी सहभागिता मार्फत सञ्चालन गर्ने कार्य अथवा पद्धतिलाई चाहिँ उद्देश्यद्वारा व्यवस्थापन भनिन्छ। के गरे त त्यो हासिल गर्नका लागि चाहिँ हो, त्यो जुन उद्देश्यहरू हामीले प्रिडिटर्माइन्ड उद्देश्यहरू हुन्छन् अगाडि नै हामीले निर्धारण गर्छौँ, त्यो निर्धारण गरेको उद्देश्य हासिल गर्नका लागि चाहिँ व्यवस्थित, क्रमबद्ध र योजनाबद्ध ढङ्गले कर्मचारी सहभागिता मार्फत, अब त्यहाँनिर कर्मचारी सहभागिता चाहिँ जोड्नु पर्यो, सञ्चालन गरिने कार्य अथवा पद्धतिलाई हामीले के भन्दो रहेछौँ त उद्देश्यद्वारा व्यवस्थापन भन्दा रहेछौँ। अर्को यो अर्ग्यानिक एन्ड मेकानिस्टिक अर्गनाइजेसन भनेर यहाँ एकै ठाउँमा लेखेको छ। कहिलेकाहीँ अर्ग्यानिक आउन सक्छ, कहिलेकाहीँ मेकानिस्टिक आउन सक्छ, यसलाई विचार गर्ने। अर्ग्यानिक भनेको चाहिँ वातावरणमा आउने परिवर्तन अनुकूल सङ्गठनलाई अथवा सङ्गठन संरचनालाई हामीले जैविक सङ्गठन भनिन्छ। यो संरचना त्यस्ता सङ्गठनहरूमा प्रयोग गरिन्छ जसले अस्थिर र गतिशील वातावरणको सामना गर्दछन्। हाम्रो वातावरणमा आएको परिवर्तनले चाहिँ हामीले जुन चेन्ज गर्नुपर्ने हुन्छ त्यस्ता खालका सङ्गठन संरचनाहरूलाई चाहिँ हामीले के भन्दा रहेछौँ त के भन्छौँ जैविक सङ्गठन अथवा अर्ग्यानिक अर्गनाइजेसन भन्छौँ। यस्तो संरचना वातावरणमा आएको परिवर्तनहरू परिमार्जन गर्न सकिन्छ, परिमार्जन गर्दै गर्दै लान सकिन्छ। अब अर्को हेर्नु त के भनेको छ, अर्को चाहिँ यान्त्रिक सङ्गठन। यान्त्रिक सङ्गठन भनेको चाहिँ औपचारिक र केन्द्रित सञ्जालमा आधारित सङ्गठनात्मक संरचनालाई यान्त्रिक सङ्गठन भनिन्छ। यसलाई कर्मचारी तन्त्र सङ्गठन ब्युरोक्रेटिक के भन्छ त अर्गनाइजेसन अथवा ब्युरोक्रेटिक स्ट्रक्चर अर्गनाइजेसन पनि भनिन्छ। साँघुरो नियन्त्रण दायरा, सीमित सूचना सञ्जाल, अधिक औपचारिकता जस्ता कुराहरूमा यो संरचना आधारित हुन्छ।
यो विशेषताहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर मेन्सन गरिदिने। 2 मार्क्सको यहाँभन्दा धेरै लेख्न पर्दैन। अब अर्को क्वेसन छ, व्हाट इज टिम म्यानेजमेन्ट? टिम म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठनमा आबद्ध टोलीहरूलाई, अब त्यहाँनिर टिमहरू त धेरै पनि हुन सक्छन् होइन, हो त्यो टिमहरूलाई चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने प्रक्रियालाई नै टोली व्यवस्थापन भनिन्छ, जसमा चाहिँ साङ्गठनिक उद्देश्य हासिल गर्नका लागि योजना बनाउने काम हुन्छ, अनि ती टोलीहरूलाई निर्देशन दिने काम हुन्छ, ती टोलीहरू बिचमा चाहिँ समन्वय गराउने काम हुन्छ र नियन्त्रण गर्ने। अब नियन्त्रण भनेको उनीहरूलाई कन्ट्रोल भन्ने होइन, उनीहरूले गरेका कार्यहरूको चाहिँ जुन हामीले प्रिडिटरमाइन्ड अगाडि नै हामीले उद्देश्य निर्धारण गर्छौँ, त्यो उद्देश्य मिट गरौँ कि गरेन त्यो अनुसारले नियन्त्रण गर्ने काम। अघि हामीले नियन्त्रणको डेफिनेसन यहाँ मुन्तिर हेर्छौँ, अब हेर्छौँ नियन्त्रण गर्ने कार्यहरू समाविष्ट हुन्छ भनेर चाहिँ हामीले टिम म्यानेजमेन्टलाई डिफाइन गऱ्यौँ। अब अर्को के छ, डिफाइन कन्ट्रोल। कन्ट्रोल नियन्त्रण भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठनको अपेक्षित कार्य सम्पादन, जुन एक्सपेक्टेड हुन्छ नि, हामीले एक्सपेक्ट गरेको कार्य सम्पादन वर्क पर्फर्मेन्स र वास्तविक कार्य सम्पादन एक्चुअलमा चाहिँ कति काम गरौँ त भन्ने बिचको जुन डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्स फाइन्ड आउट गरेर पत्ता लगाएर चाहिँ सुधारका लागि आवश्यक प्रक्रिया अवलम्बन गर्नु नै नियन्त्रण हो। जस्तो कि हामीले चाहिँ 500 केजी उत्पादन गर्ने भनेर एउटा अपेक्षित कार्य सम्पादनको एउटा लक्ष्य राख्यौँ। अब त्यो अनुसार चाहिँ जस्तो मानिलिउँ न हाम्रो 510 युनिट चाहिँ उत्पादन भयो भने त्यो बढी भएपछि हामीले के गर्ने त, त्यसलाई अगाडि बढाउन सक्यो, फलो गर्न सक्यो। तर 455 मात्रै भयो अरे, सपोज 455 भयो भने के गर्ने त, 455 मात्रै भयो भने चाहिँ हामीले किन यो 455 भइरहेछ त, के कारणहरू छन् त यो 455 हुनमा, कि हामीले धेरै ठुलो गोल राखेर हो त्यो चाहिँ भिन्नता पत्ता लगाउने र सुधारका लागि चाहिँ अब त्यसलाई हामी कसरी 500 बनाउन सक्छौँ, अथवा त्यो 500 को हाम्रो स्ट्यान्डर्डलाई घटाउनु पर्ने हो कि, त्यो जुन रिजनहरू फाइन्ड आउट गरेर चाहिँ सुधारका लागि आवश्यक प्रक्रिया अवलम्बन गर्छौँ भने त्यो चाहिँ हाम्रो के हो त, नियन्त्रण हो। नियन्त्रणलाई चाहिँ व्यवस्थापकीय योजना लागू गर्ने औजारको रूपमा लिइन्छ। भनेको हामी जुन प्लान गरेको हुन्छौँ, बिजनेस प्लान अथवा अर्गनाइजेसनल प्लानहरू, त्यो प्लानहरू चाहिँ लागू गर्ने, इम्प्लिमेन्ट गर्ने औजारको रूपमा, टुलको रूपमा चाहिँ हामीले कन्ट्रोल भन्नेलाई लिन सक्दो रहेछौँ। ठिक छ। नेक्स्ट भनेको चाहिँ व्हाट इज अथवा व्हाट डु यु मिन बाई टिक्युएम, टोटल क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ के हो भनेर कहिलेकाहीँ क्वेसन आयो भने सबै साङ्गठनिक प्रक्रियाहरूमा गुणस्तरप्रति सचेतना, यो चाहिँ हाम्रो गुणस्तरसँग रिलेटेड हुन्छ र सचेतना ल्याउनको लागि तयार पारिएको व्यवस्थापकीय रणनीतिलाई समग्र गुणस्तर व्यवस्थापन, टोटल क्वालिटी म्यानेजमेन्ट भनिन्छ। यो निर्माण भनेको म्यानुफ्याक्चरिङतिर पनि भयो, म्यानुफ्याक्चरिङ कम्पनी अथवा इन्डस्ट्रीतिर, शिक्षा क्षेत्रकातिर, स्वास्थ्य क्षेत्रकातिर र सरकारी सङ्गठनहरूमा प्रयोग गरिन्छ। यिनीहरूको चाहिँ गुणस्तरहरू चेक गर्ने काम र गुणस्तरको सचेतना ल्याउनको लागि चाहिँ जुन रणनीतिहरू तर्जुमा गरिएको हुन्छ त्यसलाई चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट, समग्र गुणस्तर व्यवस्थापन भनेर हामी डिफाइन गर्न सक्छौँ। अर्को के छ, व्हाट इज आउटसोर्सिङ। आउटसोर्सिङ भनेको के हो? आउटसोर्सिङ भनेको चाहिँ हेर्नु त गुणस्तरीयतामा सुधार ल्याउन र विशिष्टीकरणको फाइदा लिनको लागि आफ्ना केही कामहरू अरू सङ्गठनहरू मार्फत अथवा अरू सङ्गठनहरूबाट गराउने प्रक्रियालाई चाहिँ आउटसोर्सिङ भनिन्छ। यो भनेको चाहिँ मूल्य घटाउने, भनेको हामीले आफै उत्पादन गर्दाखेरि चाहिँ त्यो वस्तु तथा सेवाको मूल्य बढी हुनसक्छ, बढी लाग्छ भन्ने जुन हामीले गेस गर्छौँ अथवा अनुमान लाउँछौँ, त्यो अनुमान लायौँ भने चाहिँ अरू सङ्गठनहरू मार्फत गराउँछौँ, जसले गर्दा चाहिँ हाम्रो वस्तु तथा सेवाको मूल्य घट्छ र गुणस्तरमा सुधार गर्ने महत्त्वपूर्ण प्रक्रिया अथवा तरिका हो। हामीले त अब गुणस्तरमा वृद्धि पनि गर्नु छ, कम्ती मूल्यमा पनि वस्तु तथा सेवा उपलब्ध गराउँछ, अनि हो त्यो गर्दाखेरि चाहिँ हामी त मार्फत नभएका कामहरू अथवा हामीले चाहिँ के गर्नको लागि त गुणस्तरमा सुधार ल्याउन र विशिष्टीकरणको फाइदा लिनको लागि चाहिँ केही कामहरू, केही त्यस्ता कामहरू जसलाई चाहिँ हामी अरू सङ्गठन मार्फत पुरा गराउँछौँ अथवा सम्पन्न गराउँछौँ, त्यो चाहिँ हाम्रो आउटसोर्सिङ भयो। अब अर्को टर्म भनेको आइएसओको पनि कहिलेकाहीँ आउन सक्छ। त्यो आइएसओ र आइएसओ 14000 को चाहिँ एकचोटि हामीले डेफिनेसन हेरौँ। आइएसओ भनेको चाहिँ इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन भन्छ, हो, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन भन्छ। यो भनेको चाहिँ विभिन्न देशका गुणस्तरीय सङ्गठनका प्रतिनिधिहरूले बनेको स्तरीयता निर्धारण गर्ने अन्तर्राष्ट्रिय सङ्गठन, स्तरीयता स्ट्यान्डर्डाइजेसन निर्धारण गर्ने अर्गनाइजेसन, इन्टरनेसनल अन्तर्राष्ट्रिय के गर्ने रहेछ त, स्तरीयता निर्धारण गर्ने सङ्गठन रहेछ, जसको स्थापना फेब्रुअरी 23, 1947 मा भएको हो भनेर लेखिदिँदाखेरि भइहाल्छ। आइएसओको मेन भनेको उसले यो तपाईँको के त फुल फर्म खोजेको र त्यसले के काम गर्दो रहेछ भन्ने कुराको डिस्क्रिप्सन खोजेको, त्यो हामीले लेखिदिन्छौँ र यसको स्थापना पनि लेखिदिने फेब्रुअरी 23, 1947 भनेर। अब आइएसओ 14000 भनेको चाहिँ नियम र मापदण्डको त्यस्तो सेट हो जसले चाहिँ कम्पनीलाई औद्योगिक नष्ट, वेस्टेजहरू, इन्डस्ट्रियल वेस्टेजहरू र वातावरणीय क्षतिलाई चाहिँ कम गर्नको लागि गुणस्तर मापदण्ड
गुणस्तर मापदण्ड प्रदान गर्दछ भनेर राखिदिने ल। कहिलेकाहीँ आउन सक्छ, यो चाहिँ त्यति रेयर हो, यो चाहिँ रेयर हो। अरू क्वेसनहरू चाहिँ प्रायः हामीलाई क्वेसनमा अथवा इक्जाममा चाहिँ रिपिट भइरहेका छन् र प्रोबेबल क्वेसनहरू चाहिँ यिनै हुन्। आजको यो भिडियोमा चाहिँ हामीले 2080 सालमा सोधेका ब्रिफ एन्सर क्वेसनहरूको कम्प्लिट सोल्युसन र त्यस्तै गरेर हामीले 2081 सालमा सोध्न सक्ने केही महत्त्वपूर्ण सम्भावित सर्ट क्वेसनहरूको चाहिँ सोल्युसन भिडियो तपाईँहरूमा आज राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस्, थ्याङ्क यू।